मिला आन्टी। यस्तो बेलाले त मान्छे हाँसिहाल्छन्। त्यही त भने काकी। भिनाजु पनि आउनु भयो। देख्नु भयो काकी, भिनाजु भनेपछि हुरुक्कै हुन्छ। भिनाजुसँगै पोइल जान्छ के आयो? भिनाजु भनेपछि सालीहरू यस्तै हुन्छन्। बिचारा बच्चै छ। अनि भिनाजु, उहाँ काकी यानि कि मेरो आमा, अनि उहाँ मेरो प्यारो दिदी उर्मिला, उहाँ घनश्याम मेरो प्यारो भिनाजु। काकी नमस्ते। नमस्ते, जय साहब, सन्चै होइसिन्छ? हजुर, सन्चै छ। उहाँ फुलेर बसेको छ नि त। फुला मात्र हो र, पड्किन्छ अब। छेउमा नबस्नु, लाग्ला फेरि। हो भिनाजु, हजुर, दिदीको नजिक नबस्नु है, बरु जाउँ भित्र। जाउँ जाउँ, के ठसिनसँग बस्छ अनि। भिनाजु भनेपछि केही चाहिँदैन यसलाई। कसैकै नभएको भिनाजु यसकै रहेछ, भेटेपछि खालि टाँसेको टाँसै गर्छ। अब त जानुपर्छ काकी, ज्वाइँ पनि लिन आइसक्नु भयो। पर्दैन, आज जान, भोलि बिहानै गए हुँदैन। हुन्छ काकी, ज्वाइँ भोकै होला नि, जाउँ भित्र खाजा बनाउन। मिनाजु आज यतै बसौँ न है, तपाईँ आइसक्छु, घरै उज्यालो भइरहेछ। तिम्रो दिदीले के भन्छ देखेनौ, कति फुलेर बसेको छ। जति फुले पनि साह्रै माया गर्छ तपाईँलाई, हेला चाहिँ नगर्नु है। सालीले भनेको नि नमान्नुला र, भइहाल्छ नि। थाहा छ भिनाजु, आज मेरो बिहेको कुरा लिएर एकजना लमी दिदी आउनु भएको थियो नि हाम्रो घरमा। ए हो र, मेरो साली पनि ठुली भइसक्यो। भिनाजु छोडेर कोसँग बिहे गर्न लाग्यो नि? के थाहा को हो कस्तो, मलाई त मेरो भिनाजु नै प्यारो लाग्छ, भिनाजुसँग बिहे गर्नु पाए नि हुन्थ्यो नि। तिम्रो दिदीसँग सोध्नु के भन्छ। भइहाल्छ नि, किन नहुनु, दिदीलाई त खुसी बनाउनु सकेको छैन बहिनीलाई। भो भो, सपना नदेखे हुन्छ। तेरै अगाडि तेरो बहिनीलाई भगाइदिन्छु अनि थाहा पाउँछस्। हो भने यी दिदी पनि त्यसै रिसाउँछिन्, साँच्ची भगाइदिन् न भिनाजु। कति जिस्किन्छस् है, भिनाजुसँग मक्ख परे हेर न, कसैको नभएको साली यिनकै रहेछ। नरिसानु बुढी, बरु भन घर जाने कि बस्ने हो। हो भो भिनाजु, आज यतै बसौँ न, आज रातभरि गफ गरेर बस्नुपर्छ। लौ लौ, जे जे मन लाग्छ गरे भो, म चाहिँ काकीलाई सघाउ न भान्सामा जान्छु। अलि नजिक आउनुहोस् हाल नानी, किन पर बसेको? काखैमा आएर बस्नु कि के हो भिनाजु? काखैमा बसेर फेरि तिम्रो दिल्ली देखि भने आँट छैन कि के हो? हिम्मत गर्नुहोस् है, ग्रिन सिग्नल दिइरहेको छु मैले। सिग्नल कसरी तोड्नुपर्छ सबै थाहा छ मलाई, तर के गर्नु, अगाडि ट्राफिक भएपछि सिग्नल तोड्नु छैन के? छिटो छिटो अगाडि बढ्नुहोस् है, फेरि रेड सिग्नल आउनु के भेर। यात्रा त्यस्तो ठाउँमा गरौँ जहाँ ट्राफिक सिग्नलै नहोस्, हाम्रो गाडी रोक्नै पर्दैन, त्यसपछि अगाडि बढेको बढे। सबै मिलाउनुहोस्, कोसँग यात्रा गरेको भन्दा आफ्नै विनाजसँग, आखिर साली कसको हो, विनाजुको। काकी हामी त अहिले लाउँदै गरिस है जय साहब। काकी ल, राम्रोसँग बस्नुहोस् है, लाउँदै गर्नु है। नमस्ते नानी, अहिले लाग्छु ल, पछि आउँला। तपाईँहरू बस्नुहोस् न। थ्याङ्क यू।
गर्छ अनि पछाडि हेर्नु परेन किन के भयो रुक्नु भने किन के भन्छ यो कस्तो खालको मान्छे रहेछ बुक लिफ्ट नदिएको भए भइहाल्थ्यो नि यस्तै खालको मान्छे देखेन त्यही लिफ्ट दिएर त गल्ती गर्यो नि हाई बिर्सुल कहाँ जानु हो घर जाने हो नि लगिदिने हो र अनि मेरो घर जाने हो कि उसको घर जाने हो त कसको घर जानुपर्ने हो सल्लाह गर्नु नि त कहिले मेरोमा बसौँला कहिले उसकोमा बसौँला हुन र भइहाल्छ नि किन नहुनु म बिचमा बस्नु पर्ने त होला नि होइन मनकै कुरा अरे तिमीले आऊ बस आऊ त बस सँगै जाउँ जान त जाने तर कोसँग जाने मेरो घर चाहिँ उयै हो तपाईँहरू सल्लाह गर्दै गर्नु म चाहिँ जान्छु ल हेलो ब्युटिफुल आफ्नो नाम त भनेर जो कमसेकम यहाँसम्म ल्याइदिएकोमा थ्याङ्क यू भेरी मच बाई बाई के तालको मान्छे रहेछ मुर्गै बनाएर गयो नि पानी पिलाउनुहुन्छ कि उर्मेलाजी कस्तो गाह्रो हो मैले खोजेँ यस्तै हो चुपचाप जे भन्यो त्यही मान्ने शरीर तडुनु भएर के गर्नु मन बुढो भएपछि कर गरे सक्यो बोल्न के अझै बाँकी छ बोल्नु बोल्नु के भन्नु छ भनिहाल्नु लाज सरम नभएको लुगा लाउँदैमा लाज ढाकिने हो र लाज त तँलाई लाग्नुपर्ने हो नि अघि फोनमा कसँग कुरा गरेको थिएँ भन् त पुरुषको जात जनाइहाल्यो होइन शङ्का गरे तिमीले मलाई किन शङ्का गर्नु तँलाई कसरी लगिदिए हुन्थ्यो तिमीलाई छोडेर त कहीँ जान्न घनश्याम तिम्रो साह्रै माया लाग्छ तिम्रो यही बानी त मनपर्छ मलाई एउटै कुराको कमी छ त्यो पनि ठिक हुन्छ डाक्टर साहब नमस्कार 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 अरू भन्नु न तपाईँको हाल खबर के छ हजुरलाई भेट्ने थियो डाक्टर साहब छिटो आइहाल्नु हामी क्लिनिक जानुपर्छ एकदम ढिलो भइहाल्छ नत्र होइन होइन डाक्टर साहब हामी क्लिनिकमा आउँदैनौँ बरु अर्कै छ क्या बरु हजुरकै घरमा आउँछौँ नि हुँदैन न त भोलि आउनुहोस् घरमा कोही पनि हुँदैन मेरो बुढी पनि माइती गएछ तपाईँ आउनु न भोलि एक्लै भइहाल्छ हुन्छ डाक्टर साहब भोलि हामी घरमै आउँछौँ आज त बुढालाई फकाउनै पर्छ ए बुढा भोलि एक ठाउँमा जानुपर्छ ल तपाईँ र म कहाँ कुन ठाउँमा जाने एउटा राम्रो डक्टर छ अरे जाउँ न है हुन्छ जाउँ न तर कसलाई के भएको छ र हामी दुईमै केही खराबी छ कि भनेर नि हुन्न र हुन्छ आजलाई सुतौँ Thank you.
तपाईहरु क्लिनिकमा नआएर किन घरमा आउनु भएछ? क्लिनिकमा धेरै मान्छे हुन्छ, लाज लाग्छ, त्यही भएर नआएको। समस्या मेरोमा होइन डाक्टर साहब, उसकोमा छ। मेरो बुढाको हेरिदिन पर्यो, मेरो त सबै ठिक छ। भइहाल्छ, तपाईँ भित्र हिँड्नुहोस्। तपाईँको पनि चेक गर्न मन लागेको छ। कस्तो छ डाक्टर साहब? एक छ। हेलो, नमस्कार डाक्टर साहब। हाँ, डाक्टर चौधरी बोलिरहनु भएछ। बाप्रे बाप्रे, दाजु तपाईँले त छक्का मारिदिनु भयो। दुईटा बच्चा जन्मिनु भएछ? बाप्रे, बच्चाको कन्डिसन कस्तो छ भन्नु त। धन्यवाद डाक्टर साहब। हाँ, अरू कुरा बादमा गरौँला, अब मिठाई खियाउनु पर्छ तपाईँले। हाँ, हामीले उपचार गर्नुभएको थियो नि, त्यो मान्छेको दुईवटा बच्चा जन्मेछ, ट्विन्स भन्छ इङ्ग्लिसमा, ट्विन्स भन्छ, दुईवटा बच्चा जन्मेछ। अनि डाक्टर साहब, मेरोमा त केही समस्या छैन नि। त्यही त, केही समस्या छ कि? तपाईँको त ठिक छ, अब तपाईँको बुढीको हेर्नु पर्छ। तपाईँलाई हामी एउटा दबाई दिन्छु, तपाईँ रेगुलर खानुपर्छ र बुढाबुढीकै एउटा रुम हुनुपर्छ, एउटै बेड हुनुपर्छ र स्ट्रङ लभ हुनुपर्छ एकअर्कामा, त बच्चा भइहाल्छ। भएन भने म छदैछु, म बनाइदिइहाल्छु, कुनै फरकै पर्दैन। अब तपाईँहरू जानुहोस्, मेरो पनि क्लिनिकमा जाने बेला भइसक्यो। हुन्छ डाक्टर साहब, फेरि नि भएन भने तपाईँकोमै आउँछौँ नि। आन्टीको चौकीको लागि हेर्दै जानुहोस् है।